चाहन्छु। अहिले चाहिँ जुन मलाई चाहिँ जुन तपाईँको अस्ट्रेलियाबाट चाहिँ जुन रमेश बस्नेतले चाहिँ यो चाहिँ ठग सङ्घको अध्यक्ष हो, यो चाहिँ बालाजीमा कतै चाहिँ बिरामीहरूलाई ठगेर उपचार गर्दै बसिरहेको होला, यसको पनि कुनै प्रुफहरू भयो भने चाहिँ कारवाही हुन्छ भनेर उहाँले भन्नुभएको छ। तर किन भन्दाखेरि सत्य तथ्य प्रुफ प्रमाण बिना चाहिँ उहाँले चाहिँ मेरो फोटो चाहिँ टिकटकमा फोटै सार्वजनिक गरेको छ, या मोबाइलमा पनि छ होइन, फोटै सार्वजनिक गरेर चाहिँ मलाई यस्तो भनेको छ, कि त प्रमाणित सत्य तथ्य प्रुफहरू ल्याउनु पऱ्यो, होइन भने चाहिँ मलाई चाहिँ यत्तिकै ठग भन्न पाएन। मैले त किनभने तपाईँको यहाँ यस्तो छ तपाईँको चाहिँ शेरबहादुर थिङ भन्ने हुन् माता धामी सङ्घको अध्यक्ष, ठग सङ्घको अध्यक्ष यिनी चाहिँ होइन। यिनीकहाँ गयो भने चाहिँ 5500 रुपियाँ नगद नेपाली रुपियाँ तिर्यो भनेदेखि ठग्ने प्रमाणपत्र दिएर पठाउँछन् यिनले। यिनी यता बालाजुतिर कतापट्टि छन्, यिनी पनि ठगेर बसेका छन्। यिनको झारफुक गरेर चाहिँ झारफुक गरेर यताउता गरेर चाहिँ यिनले चाहिँ पैसा दिलाएर चाहिँ पैसा लिएर ठगेर बसेका छन्। यिनी चेतबहादुर थिङबाट तपाईँहरू कोही ठगिनु ओरेको भएको छ भनेदेखि सम्पर्कमा आइदिनुहोस् होइन, मलाई भन्नुहोस्, केही फरक पर्दैन होइन। यिनलाई कारवाही चाँडोभन्दा चाँडो हुन्छ, सरकारले कारवाही गर्छ। यिनी एउटा अध्यक्ष पदमा रहेर आफूले नगद हिनामिना गरेको प्रमाण भएपछि चाहिँ यिनलाई कारवाही हुन्छ, नेपाल सरकारले गर्छ। त्यति साह्रो कमिना छैन नेपाल सरकार, भ्रष्टाचार गरे पनि अहिले चाहिँ मन्त्री प्रधानमन्त्रीलाई सुद्ध मन्त्रीहरूलाई सुद्ध लगेर जेलमा कोच्या छ होइन। आशा राखौँ यिनीहरू जस्ता ठगहरूलाई पनि नेपाल सरकारले कारवाही गर्छ भनेर है। म चाहिँ के जानकारी गराउन चाहन्छु भने जुन मलाई यसरी जुन विदेशबाट ठग भनिरहेछ, मैले चाहिँ अहिले नेपालमा नेपालको सम्पूर्ण धामी झाँक्री बोन्बो माता सबैलाई नेपाल झाँक्रीसँग एक गरेर अगाडि बढेको छौँ। यस्तै गरी मैले रामेछाप जिल्लामा पनि हाम्रो बोन संस्कारको मूर्तिको जुन बोन संस्कार चाहिँ मूर्तिको स्थापना गरेको छ। गरेको रेड छ भने चाहिँ यसमा के तपाईँहरू सजाय गर्नुहुन्छ कि अथवा के छ त्यसमा? यसमा के हुन्छ भने आफ्नो सामान्य जुन तपाईँको उपचार गरिसकेपछि सामान्य अब तपाईँको भक्तहरूले दिन्छन् त्यो छ। त्यसमा चाहिँ तपाईँको हाम्रो यो जुन हामीले सबैको थानमा यो टाँसेको हुन्छ, यो जुन विधानभन्दा बाहिर गएर चाहिँ 5000 10000 20000 1 लाख 1.5 लाख तोकिएको भेट्यो भने चाहिँ हाम्रो झाँक्रीसँगै सदस्य भए पनि हामीले स्वास्थ्यबाट पनि निलम्बन गर्छौँ, र स्वास्थ्यबाट मात्रै निलम्बन नभइकन हामीले चाहिँ जुन कानुनी दायरामा पनि कारवाही हुनुपर्छ त्यो व्यक्तिलाई भनेर हामी उपस्थित हुनुभएको चाहिँ हामीलाई ठग भने हामी ठग होइन भन्ने हिसाबले हो नि होइन। पहिला त तपाईँ ठग होइन भन्ने प्रमाणित गरिदिनुहोस् त हामीलाई, तपाईँहरू झाँक्री हो हामी ठग होइन भन्ने प्रमाणित गरिदिनुहोस् हो। यसमा हामी के भन्न चाहन्छौँ भने हामीले अघि नै भन्यो विधि जुन विधिवत ढङ्गले हामीले सरकारमा दर्ज भएर हामीले उपचार दर्ता हाम्रो ठाउँमा भयो, झाँक्री हो हामी ठग चाहिँ होइन, हामी झाँक्री नै हो, हामी हाम्रो तन्त्र मन्त्रले केही गर्न सक्छौँ भन्ने प्रमाणित गरिदिनुहोस् न हो। तपाईँहरूलाई झाँक्री मान्छौँ त हामी हो, यस्तो हामी किन भन्दाखेरि हामीले चाहिँ नेपालको सम्पूर्ण बालाजीमा हो, त्यस बालाजीमा हो। हामी चाहिँ के भन्नुहुन्छौँ भने नेपालको सबै झाँक्री बोन्बो सबै माताले एक गर्छौँ, र एक गर्ने क्रममा चाहिँ हामीले अघि नै भन्यो सबै हामीले तपाईँको कागजपत्र नमिलिकन र जुन सबै नचलाइकन चाहिँ हामीले प्रमाणपत्र दिँदैनौँ, र हामीले प्रमाणपत्र दिने क्रममा पनि भोलिको दिनमा मान्छेको मनमा गएर बन्न सक्दैन, हामीले चाहिँ थान थानमा यो टाँसेको हुन्छ, यो टाँस्दा पनि त्यो झाँक्रीले चाहिँ जुन तपाईँको चाहिँ धेरै बिरामीले ठग्यो भने चाहिँ झाँक्री सङ्घबाट पनि कारवाही गर्छौँ र झाँक्री सङ्घबाट पनि निलम्बन गर्छौँ। तपाईँले पछि गर्ने तपाईँ अध्यक्ष भएको हिसाबले तपाईँ आफै माथि ठगेको आरोप लागेको छ होइन, तपाईँ आफैले प्रमाणित गर्नुभयो कि तपाईँ ठग होइन भनेर हो। म यसमा के भन्न चाहन्छु भने अहिले जुन तपाईँको जुन विदेशबाट जुन मलाई आरोप लागेको छ त्यो आरोप पुष्टि गराउनु पर्यो, यति किन भन्दाखेरि मैले ठगेको हो भने प्रमाणपत्र ल्याउनु पर्यो। तपाईँ ठग होइन भन्ने तपाईँ पुष्टि गरिदिनुहोस् न, यत्रो मिडिया छ, उहाँहरूले त आरोप लगाइदिनु भयो तपाईँलाई, गलत बनाइदिनु, तपाईँ होइन भन्ने चाहिँ पुष्टि गरिदिनुहोस्, मैले त्यो भन्दैछु कि तपाईँ होइन, मैले ठगेकै छैन, मैले ठगेको हो भने पुष्टिहरू ल्याउनु पऱ्यो, प्रमाणहरू ल्याउनु पऱ्यो होइन। यसको चाहिँ म जुन कानुनी दायरामा चाहिँ म जस्तो चाहिँ तपाईँको सजाय भोग्नु पनि म तयार छु। तपाईँले कस्ता व्यक्तिलाई प्रमाणपत्र दिनुभएको छ थाहा छ नि, जसले 6 महिनाभित्र कसैलाई राम्रो ढालेर सिद्ध्याउँछु भन्ने व्यक्तिलाई प्रमाणपत्र दिनुभएको छ झाँक्री भनेर, तपाईँको सङ्घबाट त्यसको अध्यक्ष हुनुहुन्छ तपाईँ, तपाईँ प्रमाणित गरिदिनुहोस् कि तपाईँ ठग होइन, तपाईँले दिएका सदस्य सत्य हुन्, त्यो प्रमाणित गरिदिनुहोस् आज यत्रो क्यामेराको अगाडि गरिदिनुहोस् होइन, यस्तो तपाईँ राम्रो ढालेर हामीलाई ढालेर देखाइदिनुहोस् अहिले होइन, अथवा तपाईँ असना पुगेर हामीलाई ढालेर देखाइदिनुहोस् यहाँ, तपाईँलाई मान्छौँ हामी
दुनियाँलाई तपाईँ ठग होइन भनिदिन्छौँ, तर तपाईँले त्यस्तो गर्ने तपाईँ सदस्य दिँदै हिँड्ने अनि आफूलाई ठग भन भनेर आरोप लायो भनेर आउने होइन। यसमा त कस्तो छ भने हामीले झाँक्री सङ्घले चाहिँ विधानभन्दा बाहिर गएको छैन, उहाँहरूले चाहिँ यसरी जुन वडाबाट सिफारिस ल्याइसकेपछि उहाँको चाहिँ जुन देउताहरू चलाउँछौँ हामी उहाँहरूले यसरी सिफारिस ल्याइसकेपछि चाहिँ हामीले चाहिँ जुन तपाईँको प्राणपत्र दिने हो, प्राणपत्र दिँदाखेरि पनि अघि नै मैले भन्यो यो नियमभन्दा विपरीत गरिसकेपछि जुन गइसकेपछि चाहिँ हामीले चाहिँ कानुन दायरमा कारवाही हुनुपर्छ त्यस्तो व्यक्तिलाई भन्यो, झाँक्री सङ्घबाट पनि हामीले निलम्बन गर्ने हो। त्यसो भए त पहिला त तपाईँ निलम्बन दिनु पर्यो त, जस्तै पछिल्लो समयमा सामाजिक सञ्जालमा तपाईँको समुदायको झाँक्रीहरू भाइरल हुने रातारात करोडौँ कति बनेका छन्, 10-10 करोड 5-5 करोड 7-7 करोड 2-2 करोड गाडी चढेका तपाईँकै समुदायको झाँक्रीहरू छन् नाम नलियो होइन, उहाँहरूलाई कारवाही किन गर्नुहुन्न, उहाँहरूलाई तपाईँले बाहिराउनु भयो तपाईँको समुदायको तर पनि कारवाही किन गर्नु, उहाँको कारणले तपाईँलाई आरोप लागेको हुनसक्छ होइन, कति झाँक्रीहरू छन् 50,000-1,00,000 खर्च गरेर भिडियो बनाउने, कति झाँक्रीहरू छन् 1.5-2 वर्ष करोडौँ गाडी चढ्ने, ती झाँक्रीहरूलाई किन कारण उहाँहरूको कारण तपाईँलाई ठगीको आरोप लाग्ने, त्यही कारणले तपाईँलाई ठगी भन्नुभएको छ नि त होइन। होइन त्यो विषयमा पनि यस्तो झाँक्रीसम्म कुनै पनि उजुरी आएन नि त, उजुरी तपाईँ समुदायले उहाँलाई कारवाही होइन, जुन व्यक्तिबाट चाहिँ जुन मलाई जुन तपाईँको सामाजिक सञ्जालमा आएको छ हामीले झाँक्रीसँग बोलाएर चाहिँ तपाईँको के तपाईँहरूले ठगेकै हो त भनेर हामीले स्पष्टीकरण लिएको छ र नआउने झाँक्रीहरूलाई हामीले झाँक्रीसँगबाट निलम्बन पनि गरेको छ हामीले संस्थाबाट, अनि तपाईँको चाहिँ किनभने कुनै पीडितबाट चाहिँ तपाईँको प्रमाणित नआएसम्म त हामीले कसरी कार जुन कारवाही गर्नु त हामीले तपाईँको कारवाही गर्नु रातारात कसरी परिवर्तन हुन्छ लाइफ कसरी जिन्दगी तपाईँहरू कति वर्षौँदेखि तपाईँ यो पदमा हुनुहुन्छ तपाईँलाई अहिले केही छैन तपाईँ हेर्दा नर्मल हुनुहुन्छ, कति झाँक्रीहरू देखा चाहिँ रातारात करोडपति भएका छन् अनि उनीहरूलाई तपाईँले किन रिपोर्टै आउनुपर्छ नि, निवेदन दिनु पर्दैन कारवाही किन गर्नुहुन्न तपाईँको समुदायले होइन। यस्तो हामीले जुन तपाईँको सामाजिक सञ्जालबाट हरेक त्यो भ्रामक छार्नेहरूलाई चाहिँ हामीले झाँक्री सङ्घको सदस्य छ भने कालो सूचीमा लगिराखेको हुन्छ, हामीले जुन तपाईँको यति तपाईँको हाम्रो संस्थामा सदस्य छैन भने हामीले संस्थाबाट फोन गरेर चाहिँ यस्तो गर्नुभएको छ यस्तो नगर्नुहोस् है भनेर हामीले तपाईँको सल्लाह सुझावहरू हामीले दिइरहेको हुन्छौँ, र यस्तै गरी चाहिँ कुनै ठाउँबाट चाहिँ तपाईँको हामी झाँक्री माताहरूले ठगेको छ है भने पनि हामी झाँक्री सङ्घले चाहिँ तपाईँको चाहिँ त्यस्तो व्यक्तिहरूलाई पनि हामीले कतिको तपाईँको चाहिँ जुन तपाईँको पीडितहरूको चाहिँ पैसा जुन फिर्ता गराए चाहिँ हामीले ऊ गरिदिएको तपाईँको त्यो गरिदिएको छौँ, अनि त्यो विषयमा चाहिँ जुन तपाईँको हामी नेपाल झाँक्री सङ्घले नि तपाईँको यत्रो नेपालभर झाँक्रीहरू छ अब हामी झाँक्री सङ्घले पनि तपाईँको किनभने त्यो नियम कानुनमा दायरामा ल्याउनु त जुन तपाईँको आजै वर्षौँ लाग्ला किनभनेदेखि यत्रो झाँक्री छ हामीले नगर्नु भनेर यसरी जुन प्रमाणित जुन यसरी दिँदा पनि कोही कसैले ठगेको छ भने प्रुफ ल्याउनुहोस् तपाईँलाई 1.5 वर्ष अगाडि होइन हामीले यस्ता गलत गतिविधि भइरहेका छन् झाँक्रीमा भनेर तपाईँसँग पुग्दाखेरि तपाईँ पक्ष पोषण गर्न लाग्नु भयो, आज तपाईँकै माथि बदनामीको आरोप आइपऱ्यो, आज तपाईँ पत्रकार खोल्दै आउँदै हुनुहुन्छ, यही हो सत्यता होइन, आज तपाईँहरूको साराको पैसा बदनाम हुँदैछ अनि तपाईँहरूलाई चाहियो मिडिया होइन होइन त्यो होइन के हेर्नुभयो त त्यो चाहिँ हुँदै होइन किनभने त्यतिखेर चाहिँ के हेर्नुभयो हामीले त तपाईँलाई जानकारी गरायौँ तपाईँलाई भन्यौँ तपाईँलाई देखायौँ त्यसका भिडियो प्रमाण रेकर्ड हामीसँग अहिले पनि सुरक्षित छन् देखाउनु हुन्छ अहिले देखाउनु सक्छु होइन त्यस्तो व्यक्ति झाँक्रीहरूलाई त हामीले संस्थाबाट कारवाही गरेर निकालिसक्यौँ र हाम्रो संस्थामा छैन पनि त्यही कारणले तपाईँले त्यतिखेर तत्कालीन समयमा नगरेका कारणले तपाईँहरू बदनाम हुँदै जानुभयो होइन त्यस्तो व्यक्तिहरूलाई त हामीले सरकार हामीले जुन झाँक्रीसँगबाट पनि कारवाही गरेर निकालिसकेको छौँ र हामीले पनि के भनेको छ भने नेपालको सबै झाँक्रीहरूलाई एक गर्ने राम्रोहरूलाई राख्ने जुन नराम्रोहरू चाहिँ फिल्टर गरेर संस्थाबाट यसमा के भन्छु भने अब नेपालमा धेरै झाँक्री छ धेरै झाँक्री हुनु क्रममा हामीले नेपाल झाँक्रीसँगले चाहिँ हाम्रो वन धर्म वन संस्कारलाई जोगाउनुपर्छ भनेर हामीले एक गरेको हुन्छ, कोही कसैले गलत गर्छ भने झाँक्रीसँगले पनि कारवाही गर्नुपर्छ र जुन कारवाही हुनुपर्छ भनेर सरकारसम्म ढोको ढकढाउने काम हो हामी संस्थाले यति प्रमाणसहितै ल्यायो भने चाहिँ हामी झाँक्रीसँग पनि लाग्छौँ यस्तो व्यक्तिलाई कारवाही हुनुपर्छ भनेर जस्तो कपिल सर अब जस्तो अस्ट्रेलियाको जुन अस्ट्रेलियाबाट आरोप आयो नि अहिलेसम्म तपाईँले के हेरेर बस्नुभयो र अबको प्रक्रिया के हुन्छ उहाँलाई चाहिँ अब यो त यस्तो आरोप त मान्छेले कतिपय चिजहरू प्रमाण बिना र अब प्रमाणसहितको गर्ने गर्छन् होइन, धेरै कुराहरू अहिले जो संस्कार संस्कृतिमाथि अब अहिले पश्चिमाहरूबाट धेरै चलखेल भएर नेपालको संस्कार संस्कृतिमाथि ठुलो आक्षेप लाउने आरोप र प्रत्यारोप लाउने र यहाँ चाहिँ सामाजिक हिसाबले भड्काउने जुन खालको कार्यहरू भइरहेछ त्यो अन्तर्गत केही साथीहरूले जसरी बाहिरबाट गरे त्यसको निमित्त चाहिँ हामीले त्यहीँ अस्ट्रेलियामै रहेका केही सङ्घ संस्थाहरूसँग हामीले त्यो व्यक्तिको पहिचान गर्ने त्यो व्यक्तिले के गर्छ कसो
गर्छ र उसको ब्याकग्राउन्ड के हो उसले कुन आधारमा यो कुराहरू गर्यो भन्ने कुराहरू हामीले त्यो सङ्घ संस्थाका केही प्रतिनिधि साथीहरूसँग हामीले भनेका छौँ उहाँले उहाँसँग चाहिँ छलफलको प्रक्रियामा सम्पर्कमा ल्याउने प्रक्रियामा हुनुहुन्छ भने सम्बन्धित देशको चाहिँ त्यो हेर्ने अथवा सम्बन्धित देशको चाहिँ अब परराष्ट्र विभागहरू छ तिनीहरूमा चाहिँ एक ढङ्गले अब जाने यसको कानुन हिसाबले अगाडि बढ्ने भन्ने कुराको तयारी चाहिँ हामी सङ्घ संस्थाको हिसाबले चाहिँ संस्थागत हिसाबले जो समाजमा भएको यो संस्कार र संस्कृति जोगाउने हिजो परम्परागतदेखि जति बेला चाहिँ यहाँ चाहिँ हाम्रो मेडिकलहरू अब यहाँ डक्टरहरू औषधिहरू बनिसकेको अवस्था थिएन त्यो बेलादेखि जो बोन चाहिँ संस्कारमा रहेर जसरी चाहिँ हाम्रो चाहिँ उपचारदेखि लिएर हाम्रो प्रकृति पूजादेखि लिएर जसरी गरिरहेको थियौँ यसको पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले सङ्घ संस्थागत हिसाबले हामीले कुराहरू उठाइराखेका छौँ। अब सत्य झाँक्री कसलाई मान्ने असत्य कसलाई मान्ने त के तपाईँहरूले त्यस्तो आधार के दिन सक्नुहुन्छ प्रमाण के दिन सक्नुहुन्छ खडानन्द भन्दै एउटा साहित्यकारले रुमाल ओछ्याएर खोला तर्दै अरे त्यस्तो केही आधार दिन सक्नुहुन्छ अहिले त्यो आधार देखाउन सक्दैनौँ भन्न चाहिँ पाउनुहुन्छ किनभने एउटा आम व्यक्तिले पनि खोला तर्थ्यो रुमाल तरेर त्यो त तपाईँले चाहिँ अब झाँक्रीहरूले आफ्नो थानमा अथवा आफ्नो उपचारको विधिमा आफ्ना चाहिँ हरेक चाहिँ समय परिस्थितिको बेलामा जसरी आफ्नो शक्तिहरू प्रदर्शन गर्छ नि त्यो शक्तिहरू त तपाईँहरूले देख्न सकिन्छ नत्र त्यतिकै त्यत्रो मान्छे लाइन लाएर चाहिँ धामी चाहिँ झाँक्री भट्टामा चाहिँ हाम्रो उपचार गरिदिनु अथवा हामीलाई अन्धविश्वास थियो भने चाहिँ यो दर्ता चाहिँ किन सरकारले गरिदियो यो त सरकारले गर्नु हुँदैन त्यो त गलत थियो त्यो त भन्छ त्यो त त्यसो भयो यो दर्ता गरिदिनु भयो नि त सरकारी प्रमाणपत्र दिनु भयो त्यसो चाहिँ होइन अब सागर जस्तो अब तपाईँ विश्व हिन्दू युवा सङ्घ मन्त्रालय समितिको अध्यक्ष पनि हुनुहुन्छ खास अब आज जस्तो झाँक्री सङ्घको अध्यक्षमाथि नै यति ठुलो आरोप लाउँदा अब तपाईँले पनि यो आरोप चाहिँ सही होइन भनेर यहाँ हस्ताक्षर गर्नुभएको छ होइन खास के हो त तपाईँले बुझेको खास के हो उहाँमाथि लगाएको आरोप यो गम्भीर खालको आरोप देखियो होइन प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिला जसरी नेपाल झाँक्री सङ्घका अध्यक्ष चेत बहादुर थिए खास गरी अझ बोन सम्प्रदायको प्रतित्व गर्नुहुने झाँक्री सङ्घका अध्यक्ष माथि गम्भीर प्रश्न उठेपछि यसका कानुनी पाटाहरू हुन्छन् यसका अनुसन्धानका पाटाहरू हुन्छन् दोषमुक्त वा दोषी वा होइन भन्दा पनि सोसल मिडियाको प्रयोग गरेर कसैलाई कुनै किसिमको फोटो हालेर बदनाम गर्नु चाहिँ नियोजित हो कि भन्ने आशंकाले विरोध हो। अर्को कुरा यहाँले जस्तो कुरा उठाउनु भयो धामी झाँक्रीहरूको प्रकृतिका कुराहरू अघि धेरै प्रश्नहरू आए धामी झाँक्रीले सही नै गरेका छन् त भन्ने प्रश्नको पनि यहाँ गम्भीर भन्यो अघि प्रश्नकर्ताले भन्नुभयो डेढ वर्ष अगाडिदेखि जुन प्रश्न थियो जुन गम्भीर प्रकृति थियो त्यो धामी झाँक्रीका कथाहरू पनि छन् देखेका पनि छौँ हामीले त्यस्ता कुराहरू पनि यहाँ उठ्यो र त्यसले पनि के हो भन्दाखेरि नेपाल झाँक्री सङ्घ अब सचिएर आउँछ नेपाल झाँक्री सङ्घ साँच्चै नै नेपाल झाँक्री सङ्घले आफ्नो आफूसँग आबद्ध रहेका सदस्यहरूलाई त्यो निगरानी गर्छ भन्ने हिसाबले विश्व युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले उहाँहरूको पक्षमा भन्दा पनि यो परम्पराको पक्षमा उभिन हामी तयार भएका हौँ। अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भने यहाँनिर निश्चय रूपमा नै यहाँले भने जस्तै झाँक्रीहरू सबै सही छैनन् यो कुरा निश्चित रूपमा हो हामीले विगत तपाईँहरूलाई पनि थाहा छ हामीले धेरै ठाउँमा छापा हानेका छौँ हाम्रा चरित्रमाथि प्रश्न उठाइएको छ हामीमाथि गम्भीर आरोप लाग्छ तर हामीले कानुनी रूपमा भनेका छौँ यो मान्छे यो कुराले त्रुटि छ अब त्यो बेला उहाँहरूमा के कारणले भयो के चिजले छोपिनु भयो उहाँले त्यो किसिमको कारवाही भएन तथापि उहाँले पछाडि समयहरूमा उहाँले कारवाही गर्छु गरेको छु भनेर पनि आउनु भएको छ जस्तो प्रश्न अब रह्यो यतिखेर झामी झाँक्रीका कुराहरू प्रसङ्ग आउँदाखेरि चाहिँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यो प्रश्नमा रमेश बस्नेत नाम गरेको एकजना पात्र हुनुहुन्छ जस्तै सोसल मिडियाको प्रयोग गरेर उहाँले त्यो भनिरहँदा सनातन परम्परामाथि नै आघात पर्न सक्छ उहाँले प्रमाण भएर कानुनी उपचार खोज्नु पर्यो यो सङ्घको विधान अनुसार उहाँले सदस्यता दिनुभएको छ भने त्रुटि छ भने नेपालको सङ्घ संस्था 2034 अनुसार सदस्यता खारेज अथवा यो संस्थाले खारेज गर्ने व्यवस्था पनि कानुनले तोकेको निकायतिर गर्नु पर्यो अब प्रचारबाजीमा सस्तो लोकप्रियताकै भरमा गर्ने काम गरियो भने चाहिँ यसले त्रुटि ल्याउँछ यसले समस्या आउँछ धर्म नष्ट गर्छ यही नै हो। अब तपाईँ भगवान् विश्वास गर्नुहुन्छ एकदम होइन टिका लगाउनु भएको छ एकदम भनिसकेपछि अब धामी झाँक्रीमा चाहिँ त्यो पावर हुन्छ कि हुँदैन त अथवा उहाँहरूले जो दाबी गर्नुहुन्छ कि म झारफुक गर्छु होइन अरू अरू कुराहरू गर्छु मसँग पावर हुन्छ हामी चाहिँ त्यो निको बनाइदिन्छौँ भन्ने कुरा जो छ नि यदि तपाईँ भगवान्मा विश्वास गर्नुहुन्छ टिका पनि लगाउनु भएको छ भनिसकेपछि त्यो पावर चाहिँ धामी झाँक्रीमा हुन्छ कि हुँदैन किनभने तपाईँको संस्थाहरूले त यसलाई नजिकबाट निहालिरहेछ निगरानी पनि गरिरहेछ के हुन्छ ठ्याक्कै भन्नुहोस् त प्रश्न एकदमै गम्भीर प्रश्न उठाउनु भयो होइन अब सत्य कुरा भन्नुपर्छ हेर्नुहोस् त्यतिखेर के भन्दाखेरि अहिलेका धामी झाँक्रीहरूमा लगभग 70% त्यो कुनै आधार हुँदैन होइन अब शङ्ख फुकेकै भरमा कान खुल्ने होइन अब फुकेकै भरमा चामल हान्दैमा आँखा देख्ने अथवा नचलेको खुट्टा अस्पतालबाट मर्यो अब यो मान्छे भनेर पठाएको मान्छेलाई
उठाइदिन्छु भन्दै आएर सबबानमा आइपुग्ने एम्बुलेन्समा आइपुग्ने यस्ता कुपात्रहरूको प्रचारको पछाडि जसरी यहाँले इङ्गित गर्न खोज्नु भएको भाइ सरी भन्न चाहन्छु, त्यो हुँदैन। र अर्को कुरा, मैले आज यहाँ झाँक्री सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ, हामी बेला बखत यो कुरा समीक्षा पनि गर्छौँ। हामीले के भन्दाखेरि योभित्र के हो, कुनै झाँक्री बनाएर बन्दैन, कुनै माता बनाएर बन्दैन, त्यसका कुल कुराहरू पनि आउनुपर्छ भन्ने कुराहरू परम्परा हो, त्यसका रीतिरिवाज परम्परा होला। अब त अघिल्लो दिन राति कतै केही काम गर्दै थियो, भोलिपल्ट को भन्दा उहाँ त फलाना माता भएर आउनुभयो, होइन, गम्भीर प्रकृति थियो। त्यति मात्र नभएर रातारात रूपमा करोडौँपति हुने धामी झाँक्रीका कथाहरू पनि छन्, देखेका पनि छौँ हामीले, त्यस्ता कुराहरू पनि यहाँ उठ्यो। र त्यसले पनि के हो भन्दाखेरि नेपाल झाँक्री सङ्घ अब सच्चिएर आउँछ, नेपाल झाँक्री सङ्घ साँच्चै नै नेपाल झाँक्री सङ्घले आफ्नो आफूसँग आबद्ध रहेका सदस्यहरूलाई त्यो निगरानी गर्छ भन्ने हिसाबले विश्व निर्वाचन अन्तर्राष्ट्रिय समितिले उहाँहरूको पक्षमा भन्दा पनि यो परम्पराको पक्षमा उभिन हामी तयार भएका हौँ। अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भने यहाँनिर निश्चय रूपमा नै यहाँले भने जस्तै झाँक्रीहरू सबै सही छैनन् यो कुरा निश्चित रूपमा हो। हामीले विगतमा तपाईँहरूलाई पनि थाहा छ, हामीले धेरै ठाउँमा छापा हानेका छौँ, हाम्रा चरित्रमाथि प्रश्न उठाएको छ, हामीमाथि गम्भीर आरोप लाग्छ, तर हामीले कानुनी रूपमा भनेका छौँ यो माथि यो कुराले त्रुटि छ। अब त्यो बेला उहाँहरूमा के कारणले भयो, के चिजले छोपिनु भयो, उहाँले त्यो किसिमको कारवाही भएन, तथापि उहाँले पछाडि समयहरूमा उहाँले कारवाही गर्छु गरेको छु भनेर पनि आउनु भएको छ। जस्तो प्रश्न अब रह्यो यतिखेर झामी झाँक्रीका कुराहरू प्रसङ्ग आउँदाखेरि चाहिँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यो प्रश्नमा रमेश बस्नेत नाम गरेको एकजना पात्र कति अहिले तपाईँको संस्थामा कति सदस्यहरू क्रियाशील छन् र कति सदस्यहरूले तपाईँहरूले यस्तो अवैध कार्य गरे बापत निष्कासन गर्नुभयो, के छ डाटा तपाईँहरू? हाम्रो अहिले 300 लगभग 300 माथि चाहिँ हाम्रो लगभग सदस्य छ। हामीले जुन कारवाही गरेको चाहिँ अहिले जस्ट 6-7 छ हाम्रो। 6-7 को कोलाई गर्नुभएको छ कारवाही गर्दाखेरि? हामीले एउटा प्रकाश भुजेल छ, अर्को बायोडाटा काट हेर्नुपर्छ त्यो के हो। कारवाही गरेका गलत व्यक्तिका त नाम भनिदिनुहोस् न सर, किनभने गलतका त नाम भन्नु पऱ्यो नि त तपाईँहरूले, नभए त संस्था अध्यक्ष भएको के काम? हामीले तपाईँको प्रेस विज्ञप्ति गरेर नै हामी सामाजिक सञ्जालमा फालेको हुन्छ। प्रकाश भुजेलले के कारवाही गर्नुभयो कस्तो कारवाही उहाँ प्रकाश भुजेललाई चाहिँ कस्तो भने हामीले चाहिँ जुन संस्थाको नियममा नीतिमा जुन विधानमा बसेर काम गर्नु जुन तपाईँको धामी झाँक्री भएपछि त बिरामीको मात्रै पुगेर उपचार गर्ने उहाँको क्षमता रहन्छ झाँक्री हुने त्यही भएर कारवाही गर्नुभयो। यसमा यस्तो भयो किन भन्दाखेरि पहिला जुन तपाईँको दर्द हामी संस्था कहाँ दर्द हुन आउँदाखेरि उहाँले त्यो गरेको हामीले देखेनौँ हामी संस्थाले होइन, र जुन चाहिँ उहाँ चाहिँ झाँक्रीसँग उहाँ दर्द भएर गइसकेपछि चाहिँ उहाँले चाहिँ पछि चाहिँ ए फल्ला नेताले जित्छ अथवा फल्ला नेता फल्ला चोर के भनेर चाहिँ हरेक बोलेको विषय भएको भए चाहिँ हामीले चाहिँ जुन हामी धामी झाँक्री भएपछि त झाँक्री होइन रहेछ भन्ने लाग्यो कि हो रहेछ तर हाम्रो विधानमा रहेन भन्ने लाग्यो, के लाग्यो तपाईँलाई त्यो भनिदिनुहोस् न। होइन हामीले झाँक्री होइन पनि भन्न मिल्दैन, किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ संस्थाको विधानमा बसेर उपचार गरेन नि त, धामी झाँक्री भएपछि बिरामी उहाँले त भन्नुभयो त झाँक्री होइन भन्न मिल्दैन भने त के अरे इलाममा रासोपाले जित्छ भन्नुभयो, खोइ जित्यो त त्यो भनेको कुरा त अब झाँक्री होइन भन्न सक्नु भएन तपाईँले, के हो भन्नु पऱ्यो, झाँक्री बोलेको गलत हुन्छ भन्नु पऱ्यो कि होइन भन्नु पऱ्यो, तपाईँहरू स्पष्ट हुनुहोस् के अस्पष्ट होइन। त्यो विषयमा हामी के भन्छौँ भने हामी झाँक्री भएपछि बिरामी आउँदा बिरामीको उपचार गर्ने हो, नेता बनेर चाहिँ हो गरेर यताउता गरेर फल्ला जित्छ फल्ला यस्तो हुन्छ भनेर हिँड्ने होइन। भनेपछि उहाँ झाँक्री हो तर उहाँले तपाईँको जुन अहिले नेपाल सरकारको जुन विधान छ त्यहाँ तपाईँले लिइरहनु भएको छ त्यो विधानको विपरीत उहाँ गएकै कारणले उहाँहरूलाई निष्कासन गर्नुभयो तपाईँ निष्कर्ष होइन त हस् धन्यवाद। पाएर चाहिँ हामीले उपचार गर्छौँ र हामीले ठुल्ठुलो रोग ज्वरै आयो अथवा टाइफर नै भयो अथवा उसलाई चाहिँ तपाईँको हस्पिटलको ठुल्ठुलै रोग छ भने चाहिँ जुन तपाईँ हातखुट्टै भाँच्यो भने त्यो विषयमा चाहिँ हामीले हस्पिटल जानु भनेर हामीले भनेको जस्तो तपाईँहरूको झाँक्रीसँग दर्ता हुन आउँदा एकैछिन पक्नुहोस् न। अब मेरो प्रश्न जस्तै तामाङ डजानका अध्यक्ष पुल कुमारज्यूले तपाईँ पनि एउटा भनौँ न तामाङ संस्कृति होइन लाई बचाउनु पर्छ भन्दा अभियान चलाउँदै हिँड्नु भएको एउटा तामाङ डजाङको अध्यक्षज्यू तपाईँले चाहिँ उहाँलाई चाहिँ के को आधारमा चाहिँ उहाँलाई अहिले सपोर्ट गर्नुभयो अथवा तपाईँको पनि हस्ताक्षर देखेँ? एकदम धन्यवाद आफूला, म कुमार गोमजर, म खास गरी उहाँ झाँक्री सङ्घको अध्यक्ष भएर उहाँले गरिराख्नु भएको क्रियाकलाप मैले पनि देखिरहेको छु हेरिरहेको छु। हामी अस्ति पनि भर्खरै एउटा कार्यक्रममा उहाँको टोली सहभागी भएको थियौँ,
नेवार र तामाङ भाषा सरकारी कामकाज भाषा उपलक्ष्यमा पनि हामी सँगै थियौँ। यो खास गरी मेरो बुझाइमा वन सभ्यता भनेको पौराणिक सभ्यता हो। यो हाम्रो तामाङहरूको इतिहासमा चाहिँ मानव सभ्यता बसेदेखि नै वन सभ्यता बस्यो भन्ने छ। हामी त्यो रूपबाट अध्ययन गर्दै आउँदा हामीले दुई किसिमको वनलाई भेटाउँछौँ। एउटा डेवन भन्ने उपचार पद्धतिमा, एउटा लापन भन्ने घरको फुलको पूजा गर्ने, दुई किसिमको वनलाई हामीले चिन्छौँ। त्यो वन सभ्यतालाई पछिल्लो समयमा आएपछि, अब आधुनिक युग उपचारको आधुनिक युग आइसकेपछि वन सभ्यता चाहिँ यो परम्पराहरू चाहिँ छोडा बोक्सी भन्ने यो गलत परम्परा हो भन्ने भाष्य राज्यले नै बनाएको देख्छ। र अहिले पनि अधिकांश गाउँमा जाने हो भने हरेक गाउँमा त्यो पौराणिक कालदेखि नै त्यो जडीबुटीबाट अथवा धुप सेता गरेर होइन प्राकृतिक पूजा गर्ने त्यसरी उपचार गर्ने पद्धतिहरू अहिले पनि जीवित छ। यो नौलो छैन, यो मैले भन्नै पर्दैन, सायद यो राज्य यो कुरामा बेखबर छैन। तर अहिले उहाँ युनाइटेड भएर आइसक्नु भएपछि पछिल्लो समयमा चाहिँ अहिले युट्युबतिर धेरै किसिमको झाँक्रीहरू देख्ने नै हो, देखा पर्ने नै हो। त्यसमा चाहिँ अब अघि उहाँहरूले प्रश्न गर्नुभयो उडाउने के गर्ने निको पार्ने भन्ने जस्तो, अब त्यस्तो जादुमय नै हुन्छ जस्तो लाग्दैन मलाई। तर यो पौराणिक उपचार विधि भएको हुनाले यसको जीवनशैली चाहिँ नेपालको माटोसँग इतिहाससँग जोडिन्छ। नेपालको आदिम जीवनशैली जसको जीवनशैलीले प्राकृतिकसँग उपभोग गरेर बाँच्ने जीवनशैली छ, जीवनशैली र माटोसँग मानवसँग जोडिन्छ। त्यसले गर्दाखेरि यो पुरै गलत भनेर चाहिँ भन्न सकिँदैन, किनभने अहिले हस्पिटल देखेको औषधि देखेको त यो धेरै वर्ष भएको छैन। तर योभन्दा पहिले मान्छे बाँच्ने जीवन पद्धति उपचार पद्धति नै यो वन भएको कारण। त्यस्तो अदृश्य क्षमता उहाँहरूसँग केही पनि छैन तर गलत भन्न पनि मिल्दैन भन्ने तपाईँको तर्क आयो, होइन? अब अदृश्य क्षमता छ छैन भने तपाईँको पनि रुट तपाईँले सोध्दै गर्नु पऱ्यो भने तपाईँले हस्पिटल देखेको तपाईँ कुन पुस्ता देख्यो, तपाईँ आफै पनि यसमा आफूले आफूलाई पनि प्रश्न गर्नुपर्छ होला, होइन? नत्र भने हाम्रो अब यहाँ हिन्दू महासङ्घको हाम्रो अध्यक्षजी हुनुहुन्छ, सबैको आफ्नो आफ्नो एउटा जीवनशैलीलाई बाँच्ने पद्धति होइन, प्राकृतिक स्रोतसँग जोडिएको एउटा जीवनशैली छ, त्यो ज्ञान हो, त्यो आदिम ज्ञान हो, आदिम सिप हो। त्यो सिप सँगसँगै उहाँको एउटा क्षमता, एउटा उपचार विधि, जस्तो बुनहरूमा एउटा कामेर भन्ने, जस्तो अहिले भाषाको रूपमा गर्नु भने उहाँ तामाङ भाषा बोल्नुहुन्छ, उहाँले विश्वभरिको बुनहरू आउँदा तामाङ भाषाबाट सिकाइराख्नुहुन्छ, किनभने त्यो तामाङ भाषाबाट बोलेको छ। मेरो बुझाइमा बुनहरूको एउटा महत्त्व केमा छ भने, जस्तो चेतबहादुरजी अब उहाँको पुस्ता सक्यो, उहाँ बित्नु, उहाँको छोराछोरीले सिकेन, ताकि उहाँको नाति पुस्तामा गएर पनि कुनै मान्छे फेरि कुनै सन्तान नाति चाहिँ फेरि वन भएर त्यो बाजेले तामाङ भाषामा फलाएको इतिहासहरू उसले फलाउन सक्छ। त्यो कारणले त्यो ट्रान्सलेट सिस्टम वनमा एकदम महत्त्वपूर्ण छ। त्यसले गर्दा यसलाई विकृतिमा लाने, व्यवसायमा जोड्ने कुराहरू गलत हुनसक्छ। तर उहाँले अहिले विधानकै रूपमा आफूले नेपाल सरकारको नीतिगत रूपमा वन संस्कृति पनि नेपालको ठुलो संस्कृति हो, यसलाई युनाइटेड गर्नुपर्छ, रिफाइन गर्नुपर्छ भनेर नै उहाँले दर्ता गरेर ल्याएको देखिन्छ। अब उहाँले विधान अनुसारले सदस्य लिन योग्य हुनुपर्ने, त्यो सदस्य योग्य भए बापतको ज्ञान सिप बुझेर सदस्य प्रदान गर्ने भन्ने छ उहाँको विधानमै लेखेको कुरा। उहाँले भन्नुभयो जस्तो भगवान् हुन्छन्, भूत प्रेत पनि हुन्छन्, होइन? खास यो झाँक्रीसँग दर्ता भइसकेपछि अथवा झाँक्रीहरूले के गर्न सक्छन् त, के गर्न पाउँछन्? जस्तो अब त्यो हस्पिटलबाट निको नबनाएका मान्छे जो सुतेर आउँछ, हिँडेर जाने त हुँदैन होला, होइन? के सम्म चाहिँ हुन्छ त त्यसो भए, के सम्म समस्या भयो भने चाहिँ झाँक्री कहाँ पुग्ने अथवा झाँक्रीसँग आबद्ध भएका विभिन्न झाँक्रीहरूसँग पुग्ने? म के जानकारी गर्न चाहन्छु भने, जुन तपाईँको हाम्रो चाहिँ अब झाँक्री सम्बन्धीमा चाहिँ अब पहिला तपाईँको परम्परादेखिको हाम्रो पुरानोदेखिको तपाईँको हाम्रो धार्मिक झाँक्री संस्कार, यसमा चाहिँ बिरामीहरू जुन तपाईँको भूतप्रेत भनौँ न, तपाईँको अब तपाईँको जुन भूतप्रेत वायुमण्डलहरू भूतप्रेतहरू आएर जुन दुःख दियो, बिरामी गाह्रो भयो भने चाहिँ हामीले उपचार गर्ने हो। जुन तपाईँको किन भन्दाखेरि रोगै लाग्यो, ज्वरो नै आयो भने चाहिँ हामी कहाँ उपचार हुँदैन, त्यो हामीले हस्पिटल पठाउने हो। किन भन्दाखेरि एउटा बिरामी आउँदाखेरि चाहिँ त्यो बिरामी चाहिँ जुन तपाईँको ढलेर बसेको छ, बिरामी छ, त्यो भित्र चाहिँ ज्वरोले अथवा पहिलाको चलनमा टाइफर भन्छ नि, ज्वरोले पागेर बसेको छ भने त्यो टबर युज गरेर पन्थाएको त हुँदैन, त्यस्तोलाई चाहिँ हामीले हस्पिटलै पठाउने हो। त्यो चाहिँ हामीले थाहा हुनुपर्छ, र हामीले चाहिँ भूत प्रेत चाहिँ लागेको चाहिँ हामीले उपचार गर्ने हो पुगेर। अनि त्यहाँबाट अर्को के हो भन्दाखेरि, हाम्रो धामी झाँक्रीले आफ्नो घरको कुल पूजा गर्ने, अनि घरमा चाहिँ तपाईँको शान्ति भएन भने ग्रह शान्ति गर्ने, जुन तपाईँको घर पूजा गर्ने,
त्यस्तो जुन गर्छौँ र अघि नै हाम्रो जुन तपाईँको हाम्रो सागर दाईले जुन हाम्रो जुन सबैजनाले भन्नुभएको छ जुन नेपालमा धेरै छ झाँक्रीहरू तर धेरै झाँक्रीहरू हुनेमा होला केही केही झाँक्रीहरूबाट खटाइ भयो होला केही केही झाँक्रीहरूबाट गलत भयो होला त्यस्तो व्यक्तिहरूलाई कारवाही गर्दै त्यस्तो व्यक्तिहरूलाई सरकारमा कारवाही हुनुपर्छ भन्दै र राम्रो झाँक्रीलाई चाहिँ झाँक्रीसँगमा चाहिँ उ गरेर जुन तपाईँको समेटेर हामीलाई अगाडि बढ्ने अबको दिनमा चाहिँ झाँक्रीहरू आउँदा नै अब कस्तो खालको झाँक्रीहरू आउँदछ त हामीले हेरेर मात्रै दिने अबको दिनमा जुन तपाईँको हिजोको दिनमा हामीले झाँक्रीसँग प्रवेश गरायो प्रवेश गराउँदाखेरि जुन तपाईँको जुन तपाईँको आउनुभयो आइसकेपछि बाघ बनेर जुन गयो अघि भने जस्तो प्रमाणपत्र पाइसकेपछि अब जे पनि गर्न मिल्दोरहेछ भनेर कतिपय झाँक्रीले गर्यो त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ झाँक्रीसँगबाट कारवाही गरेर साधारण सदस्य पनि नराखेर हामी निलम्बन गऱ्यौँ अबको दिनमा चाहिँ झाँक्रीहरू जुन संस्थामा त जुन दर्द हुन आउँदा चाहिँ हामीले चाहिँ जुन तपाईँको वडाबाट सिफारिस ल्याउनु पर्ने जुन तपाईँको हाम्रो जुन अघि पत्रकारज्यूले भन्नुभयो जुन तपाईँको कसरी चाहिँ तपाईँले प्रमाणित गरेर दिन्छ त भनेर भनिसकेपछि र हाम्रो जुन झाँक्री धामीमाथि चाहिँ धेरै नै तपाईँको जुन तपाईँको विकृतिहरू आइसकेपछि केही झाँक्रीहरू गलत गरिसकेपछि अहिले चाहिँ हामीले के गर्ने गरेको छ भने वडाबाट सिफारिस अनिवार्य चाहिने वडाबाट सिफारिस अनिवार्य भइसकेपछि र पनि हाम्रो चाहिँ जुन खानमा उसको आफ्नो कलाहरू देखाउनु पर्ने तपाईँको जुन तपाईँको त्यो कुराहरू अघि आइसकेको छ जस्तो सुन्नुहोस् न अब तपाईँ झाँक्रीसँगको अध्यक्ष तपाईँ मार्फत भएका तपाईँ मार्फत दर्ता भएका व्यक्तिहरूले त मान्छे ढाल्ने होइन अब मुनि लाउने अब सम्बन्धै बनाइदिनेदेखि अनेक किसिमका त्यो चमत्कारै गरेको हामी देख्छौँ अब तपाईँ को अन्डरमा रहेका सदस्यहरूसँग त त्यति धेरै ठुलो पावर छ भने तपाईँसँग चाहिँ के छ त तपाईँ के गर्न सक्नुहुन्छ हाम्रो बुम अलिकति उठाइदिनुहोस् न माथि त्यसलाई होइन मन्त्रले के के गर्न सक्नुहुन्छ तपाईँ व्यक्तिगत रूपमा तपाईँलाई व्यक्तिगत रूपमा सोधेको अध्यक्ष हुनुहुन्छ नि तपाईँसँग के छ त्यस्तो चमत्कार यसमा के भन्छु भने अब हामीले तपाईँको चाहिँ बिरामी भएर आउँदाखेरि तपाईँको योभन्दा प्राचीन कालमा चाहिँ तपाईँको जुन तपाईँको भन्नै पर्ने बेलामा हस्पिटलको विकास नहुँदाखेरि चाहिँ जुन गाउँ गाउँमा चाहिँ तपाईँको हस्पिटल पनि थिएन पहिला हिलबोस भन्ने अथवा झोला हुने बेलामा चाहिँ हाम्रै झाँक्रीहरू हाम्रै पुर्खा बाजेहरूले चाहिँ तपाईँको फु गरेर बिरामीको उपचार गर्थ्यो हस्पिटल नहुने बेलामा हात खुट्टा भाँचेको छ भने जङ्गलको जडीबुटी ला जुन ल्याएर जङ्गलको जडीबुटी लाउँथ्यो बाँसको काम्रो बनाएर चाहिँ बाँसको काम्रो बाँधेर उपचार गर्थ्यो त्यो बेलामा पहिला सदियुगमा जुन त्यही संस्कारलाई चाहिँ जोगाउँदै हामी नेपाल झाँक्रीसँग पनि आएको छौँ र केही विकृति फैलाउने त हामी झाँक्रीलाई कारवाही गर्ने र राम्रो काम गर्नेहरूलाई जुन एकीकृत गरेर हाम्रो बोन संस्कार धामी झाँक्रीको संस्कारलाई जोगाउनुपर्छ भनेर चाहिँ हामी झाँक्रीसँग अगाडि बढेको हौँ जस्तो तपाईँहरूले नि त्यो बस्याल भाइ अस्ट्रेलियाबाटको कुरा गर्नुभयो नि उहाँको होइन बस्ने त उहाँहरूले चाहिँ कतिपय पीडितहरूका यति पैसा खायो भनेर ठगेका रसिदहरू पनि देखाउनु भएको छ त्यो कुरामा चाहिँ तपाईँहरूको ध्यान गएन तर हामीले संस्थाले चाहिँ देखेनौँ होइन जुन तपाईँको झाँक्री सङ्घ अध्यक्षलाई नै ठगसँग भन्नुभन्दा किनभनेखेरि मेरो पनि जुन तपाईँको चाहिँ तपाईँको नम्बर थियो मेरो पनि तपाईँको चाहिँ जुन तपाईँको फेसबुक थियो भाइबर थियो त्यसमा चाहिँ उहाँले प्रुफ पठाएर उहाँले चाहिँ तपाईँको पीडितहरू पठाएको भए हामी नेपाल झाँक्रीसँग पनि त्यस्तो व्यक्तिलाई कारवाही हुनुपर्थ्यो भनेर हामी पनि अगाडि बढ्थ्यौँ र हामीले चाहिँ प्रुफ प्रमाण नपाउने र जुन पीडित नआइकन त हामी कसरी अगाडि बढ्नु त एकदमै मैले बिचमा एउटा कुरा जोडेँ है हामीसँग अलिकति यो विषय चाहिँ के भयो भने अब म यो अलिकति खसखसियो विषय आयो क्या जहाँसम्म धामी झाँक्रीको विषय छ दिनौ दिनमा हामीसँग दिनको दुई चारवटा लघु गुनासोको पोकाहरू हामी आइपुग्छ विश्व हिन्दूसँग आयो भने विश्व हिन्दू युवासँग अन्तर्राष्ट्रिय समितिमा गयो भने कति हामी फोनबाट कतिलाई भन्छौँ समाधान गर है यतिखेर त मोहनीका राजा भन्दा पनि मोहनीका महाराजा पनि देखिन थाले होइन अब यतिखेर चाहिँ हामीले भेटेका छौँ धेरै चिजहरू देखेका छौँ जसलाई हामीले ल्याएर नजिकबाट निहाल्न उहाँहरूलाई भनेका छौँ है जस्तो यहाँ प्रश्न आयो यो बुम उडाइदिनको लागि होइन कतिले त यसो गर्दैमा थाल उडाइरहेको हड्डी उडाइरहेको अब अध्यक्षले उडाइदिन्छ कि भनेर तपाईँले जिज्ञासा राख्नुभयो होइन त्यो चाहिँ के हो भने विकृतिको उपज चाहिँ यतिखेर धामी झाँक्री हो विकृतिको पनि पराकाष्ठा एकदमै किनभने ठगहरूको अर्को रूप भनेको चाहिँ धामी झाँक्री हो भनेर कसैले भन्यो भने अत्युक्ति निश्चय पनि छैन अनि एउटा आम जनताले भन्यो सामाजिक सञ्जालमा त के बिग्रियो त त्यसको खण्डन गर्नु भन्दा पनि अब सत्य भन्न जरुरी भयो यहाँ हैन उहाँहरू सचिन्छु भनेर आएपछि एउटा नागरिकले सचिन्छु भनेपछि उसको स्वाभिमानका कुरा हुन उसका नैतिकताका कुरा हुन आचरणका कुरा होला जस्तो सञ्चारकर्मीलाई मैले सिङ्गो रूपमा कुनै एउटा सञ्चारकर्मीले गल्ती गरेँ भने सिङ्गो रूपमा सञ्चारकर्मी चोर भन्न आधार त मसँग रहँदैन नि अब अन्तिममा होला अब अन्तिममा जाँदै जाँदै भनिदिनुहोस् हैन उहाँ पहुँ